नमस्कार दर्शकबिन, आज चाहिँ म खोटाङ जिल्लाको हलेसीमा आइपुगिसकेको छु र हलेसीमा चाहिँ महादेवको गुफा रहेको छ। जुन महादेवको गुफा चाहिँ के कस्तो रहेको छ भनेर तपाईँहरूलाई म यही भिडियो मार्फत देखाउने छु। यो ठाउँ चाहिँ एकदम राम्रो रहेको छ र यहाँ चाहिँ अहिले आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्, तर यो कोभिडको कारणले पर्यटकहरू एकदम कम्ती मात्रामा आइरहेका छन्। र यो भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि अलि माथिबाट लिएको, अलि माथि डाँडाबाट मैले लिएको छु। अब म हलेसी गुफातिर लाग्छु। म चाहिँ अहिले हलेसी गुफा अगाडि आइपुगिसकेको छु र यहाँबाट थोरै अगाडि हिँडेर गएपछि हलेसी गुफा आइपुगिन्छ। यो चाहिँ ठ्याक्कै हलेसी गुफा अगाडि पर्दछ म आइपुगेको ठाउँ। गुफा मन्दिरमा छिर्नको लागि चाहिँ यो अगाडि देखिएको गेटबाट हामीले छिर्नुपर्ने हुन्छ। अगाडि देखिएको यो मन्दिर चाहिँ गणेश मन्दिर हो। अब म मन्दिर प्रवेश गर्दैछु। यहाँबाट थोरै अगाडि गएपछि ठ्याक्कै मन्दिर अथवा गुफामा पुगिन्छ। अहिले म गुफा प्रवेश गरिसकेको छु र यहाँदेखि तलतिर चाहिँ एउटा ठुलो गुफा रहेको छ। त्यहाँ चाहिँ महादेव र पार्वती बस्नुभएको छ। यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, तल गुफा देखिरहेको छ यहाँबाट। अब यहाँबाट ओह्रालो ओह्रालो झरेर थोरै हिँडेपछि तलतिर देवता थान आइपुगिन्छ। अब म तल गुफामा जानको लागि यो खुड्किलोबाट झरेर म गुफासम्म जान्छु। पहिले चाहिँ यो ठाउँ यस्तो राम्रो बनाइएको थिएन र अहिले चाहिँ धेरै राम्रो बनाइएको रहेछ यो मन्दिर। यो खुड्किलोहरू पहिले यस्तो थिएन, अहिले धेरै सजिलो र धेरै राम्रो बनाइएको रहेछ। यो ठाउँमा पहिलेको भन्दा अहिले धेरै राम्रो विकास भएको मैले पाएँ। त्यो पर देखिएको चाहिँ पार्वती थान हो। त्यो खुड्किलो चढेर माथि जानुपर्ने हुन्छ। पार्वती थान जाने बाटो। अहिले चाहिँ म गुफामा आइपुगिसकेको छु। तल गएरै भिडियो बनाउन अथवा फोटो खिच्न चाहिँ नपाइने रहेछ, त्यसैले तपाईँहरूलाई म यहीँबाट भिडियो बनाएर देखाउँदैछु। यो पर देखिएको चाहिँ महादेव भगवान् हो। त्यो ठ्याक्कै चारपाटे खालको बारेर राखेको छ। त्यहाँ चाहिँ महादेवको हामीले पूजा गर्न सकिन्छ। त्यसै गरी यहाँबाट माथि हेर्दा चाहिँ आकाश देखिन्छ। यो चाहिँ एकदम तल गोइरामा पर्दछ, तपाईँले पनि देख्न सक्नुहुन्छ। हेर्नु होला, यो माथि चाहिँ यो आकाश हो। त्यसै गरी यो मन्दिर नजिकै एउटा ठुलो गुम्बा पनि रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अब म चाहिँ बसा थानको गुफातिर जाँदैछु। यो चाहिँ बसा गुफाको यो शङ्ख हो। यहाँ पुग्दा चाहिँ शङ्खको आवाज आउँछ। अहिले म बसा थान गुफाभित्र छिरिसकेको छु। यो गुफा चाहिँ निकै लामो रहेको छ। एक्लै आउँदा चाहिँ अलिक डर लाग्दो पनि छ, तर खासै डर मान्नुपर्ने कुनै कुराहरू छैन यहाँ। महादेव भगवान्लाई चाहिँ भस्मासुरले खेदाउँदाखेरि चाहिँ महादेव भगवान् चाहिँ यो गुफाभित्रबाट छिरेर माथि निस्केर माथिको गुफामा चाहिँ बस्नुभएको भन्ने एउटा किंवदन्ती रहेको छ। गुफाभित्र पनि थोरै छिरेपछि अलिकति उकालो खुड्किलो जानुपर्ने हुन्छ। त्यो खुड्किलो उकालो म जाँदैछु अहिले।
गुफाको अन्तिम स्थानसम्म म आइपुगिसकेको छु। यो स्थान भन्दा उता जान सकिँदैन, यहाँबाट चाहिँ हामीले माथि हेर्दा चाहिँ आकाश देखिन्छ। म अहिले तपाईँलाई भिडियोबाट पनि देखाउने छु। गुफाको अन्तिम स्थानमा चाहिँ एउटा सम्म ठाउँ रहेको छ, अलिकति फराकिलो पनि ठाउँ छ र यहाँभन्दा उता चाहिँ कतै पनि हामी जान सकिँदैन, यहाँबाट हामी फर्किने हो। र यहाँबाट हामीले आकाशतिर माथि हेर्दा चाहिँ एउटा ठुलो गुफा जस्तो पल देखिन्छ, त्यहाँबाट चाहिँ आकाश देखिन्छ, आकाश देखिने गुफा पनि भनिन्छ यस ठाउँलाई। यो गुफाको माथि यो पहरामा चाहिँ यो ढुङ्गामा चाहिँ शिवजी भगवान्को चाहिँ खराउको पाइला पनि देखिन्थ्यो, तर यहाँ चाहिँ अहिले देखाउन मैले सकिनँ। अहिले चाहिँ म गुफाबाट बाहिर निस्किँदैछु, यहाँ हेर्नु ल। अब चाहिँ ठ्याक्कै यो गुफाबाट अघि म छिरेको थिएँ भने अहिले म यही गुफाबाट बाहिर निस्किँदैछु। र अहिले म गुफाभन्दा बाहिर निस्किसकेको छु।